फ्लोरीको जीवन चक्र लाइफ साइकल अफ हनी बी मौरीको घरमा तीन किसिमका मौरीहरू हुन्छन् रानी मौरी कर्मी मौरी र भाले मौरी रानी मौरी आकारमा सबभन्दा ठूलो भाले मौरी मध्यम आकारको र कर्मी मौरी सबभन्दा सानो आकारका हुन्छन् रानी मौरी यो पोथी मौरी हो जसले फूल पार्दछ ड्रोन भाले मौरी हो जसले रानी मौरीलाई गर्भाधान गराउँछ कर्मी मौरीले घरको हेरचाह मह बटुल्ने पानी ल्याउने परागकण तथा चोप ल्याउने काम गर्दछ भाले मौरी र रानी मौरी गर्भाधानको लागि उड्नुलाई नप्चल फ्लाइट भनिन्छ रानी मौरीले घरको प्रत्येक सेलमा एउटा फूल पार्दछ फूल दुई किसिमका हुन्छन् गर्भाधानयुक्त फूलबाट कर्मी र रानी मौरी तथा गर्भाधान विहीन फूलबाट भाले मौरी वा ड्रोन बन्दछन् घरको प्रत्येक सेलमा एउटा फूल हुन्छ दुईदेखि तीन दिनमा फूल लार्भामा परिणत हुन्छ लार्भा अवस्थालाई खन्चुवा अवस्था भनिन्छ यस अवस्थामा लार्भा लगातार बढिरहेको हुन्छ लार्भा अवस्थामा मौरीले चार पटक काउचुली फेर्छ जसलाई माउल्टिङ भनिन्छ मौरीका विभिन्न अवस्थाका चरणहरू रानी मौरी रोयल जेली मात्रै खान्छ र लार्भा अवस्थामा 5.5 दिनसम्म अवस्था बिताउँछ ड्रोन दुईदेखि तीन दिनसम्म रोयल जेली मात्रै खान्छ त्यसपछि वक्स र हनी र यस अवस्थामा 6 दिनसम्म समय बिताउँछ कर्मी मौरी दुईदेखि तीन दिनसम्म रोयल जेली र त्यसपछि वक्स र हनी जस लार्भा अवस्थामा 6 दिनसम्म अवस्था बिताउँछ पिपा अवस्थालाई निष्क्रिय अवस्था भनिन्छ यस अवस्थामा पिपेरियम खोलले ढाकिएका हुन्छन् पिपेरियम खोलभित्र बढ्ने प्रक्रियालाई हिस्टोजेनेसिस भनिन्छ यो अवस्था एकदेखि दुई हप्तासम्ममा पुरा हुन्छ 8-10 दिनमा पिपाबाट व्यस्कमा कोरिन्छन् कर्मी मौरीका कार्यहरू 1-3 दिनमा हिँडडुल सुरु गर्छ र घरलाई सफा गर्न थाल्छ 4-6 दिन लार्भा आफै खान थाल्छ र अरू लार्भालाई खुवाउँछ 7-11 दिन रोयल जेली उत्पादन गर्छ र लार्भालाई खुवाउँछ 11-18 दिनमा मैन उत्पादन गर्छ र घरको निर्माण गर्छ अठारदेखि 20 दिन 20 ग्रन्थि हुन्छ जसले गर्दा शत्रुबाट घरको रक्षा गर्दछ र 21 दिनपछि मह बटुल्ने पानी ल्याउने परागकण तथा चोप ल्याउने काम गर्दछ यसरी मौरीको जीवनचक्र फूल लार्भा प्युपा र व्यस्क यी चार अवस्थाहरूमा पुरा हुन्छ यसरी निम्न अवस्थाहरूबाट जीवनचक्र पुरा हुनुलाई मेटामोर्फोसिस भनिन्छ